यहीँ हो तिम्रो छोराछोरीहरू छ कि छैन आफैसित ऐनामा हेर्दै बोल्दै आमाले दुःख पायो तपाईँको आमाले दुःख पायो अम्मालाई अम्मा उठ्यो दाई माले एउटा रहेछ अनि म सुझेको भने दाई खै तपाईँको को दाई तपाईँको दाई खै दाई मेरो दाई छैन मैले म को हो नि म तपाईँको को म त हो नि त पैसा एउटा आफूले खाँदैन होटल नि सातामा एउटा पैसा दिएन छोरीहरू त्यहीँ बसेर पैसा कमाएर हिँड्छ मलाई एक रुपियाँ पनि दिएन भेटे पनि बोल्दैन पैसा भने एकान्ती भन्छ हातलाई हामी हात तिमी हामीले हात पिन्छ धगोर्छ दुगुर्छ किन साउना पैसा देऊ पैसा देऊ कहिले गरिदियो भन्नु मेरो त पैसा दिए एउटा सोपाटी कहिले कहिले किनेर खान्छ भने पैसा भन्न के गरेको नि त्यो अनुहार चाहिँ यो सब पैसा छ भनेको तपाईँ हँसाउँछ कहिले कहिले हाम्रो पैसा त देख्दैन हामीले सामा गोरा हात भैँसी छोरा दिदीले छोरा आमा त कहिल्यै जान्न छोरीहरूले ल्याइदिन्छ दिदीहरू हो होइन आफ्नो अनुहार बोल्दैछ दिदीहरू म देख्यो भने उहाँ पुग्छ मलाई त्यो माग्छ कि भनेर मलाई हामीलाई मलाई देखेर भागिहाल्छ कहिले बोल्दैन बोल्ने आमाले दिएर खाएछ माग्दैन त्यसरी भन्नु एउटा पैसा लिँदा त्यसरी पाएर नि पैसा एउटा ला कहिले कहिले खा भनेर के खानु मन लाग्यो
भन्ने भन्दैन हाम्रो पटक्कै घर आउनु बेला पैसा माग्छ दिदीहरूले बहिनी बाबुले पैसा माग्छ क्या त्यहाँदेखि कहिले आउँदैन आया यो पनि जाने आउने ल्याउने खाने आफू एउटा मात्रै मर्ने कहीँ छैन पैसा लागेको नि गाउँमा दिएर फर्दाखेरि खान्छ नि म त पैसा नि लिएन पैसा लियो भने केही देख्यो भने चिनिहाल्छ बरु पैसा दिएन कसले पनि दिएन